नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। म वसुधा केसी। नमस्कार, म प्रनिशा लक्ष्मी। सुरुमा हेडलाइन्स। प्रतिनिधि सभाको कार्यकाल आज मध्यरातबाट सकिँदै आगामी संसदले जनपक्षीय काम गर्ने सभामुख सापकोटाको विश्वास। आम निर्वाचन निष्पक्ष बनाउन एमाले अध्यक्ष ओलीको आयोगलाई आग्रह। संसदको 5 वर्षीय कार्यकालबारे नेताहरूको आफ्नै तर्क। सर्वोच्च अदालतले परमादेशबाट संसद पुनर्स्थापना गरेर न्याय गरेको प्रधानमन्त्री देउवाको भनाई। परराष्ट्र सम्बन्धमा पनि सुधार गरेको उल्लेख। आजदेखि काठमाडौँका सार्वजनिक स्थलमा धूम्रपान गर्न निषेध। धूम्रपानजन्य पदार्थले जनस्वास्थ्यमा गम्भीर असर पारेको निष्कर्ष। र युक्रेनको आक्रमण गतिविधिले रुसको योजनामा प्रभाव नपर्ने राष्ट्रपति पुटिनको भनाई। डोनबास क्षेत्रमा आक्रमण जारी रहने उल्लेख। प्रतिनिधि सभाको कार्यकाल आजबाट सकिएको छ। आगामी चुनावका लागि भोलि समानुपातिक उम्मेद्वारको बन्द सूची बुझाउनु पर्ने भएपछि आज मध्यरातदेखि प्रतिनिधि सभाको कार्यकाल सकिएको हो। अन्तिम बैठकको दिन सभामुख अग्नि सापकोटाले अहिलेको संसदले धेरै आरोह अवरोहको सामना गरेको भन्दै आगामी संसदले जनपक्षीय काम गर्ने विश्वास व्यक्त गरे। प्रतिनिधि सभाको कार्यकाल शनिबारबाट सकिएको छ। सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभाको चालु अधिवेशन अन्त्य गरेकी थिइन्, जसको जानकारी सभामुख अग्नि सापकोटाले शनिबारको बैठकमा गराएका छन्। 2079 जेठ 10 गतेको बैठकमा सम्माननीय राष्ट्रपति महोदयले संघीय संसदको दुवै सदनको संयुक्त बैठकलाई गर्नुभएको सम्बोधनप्रति पेश भएको धन्यवादको प्रस्ताव सर्वसम्मतिबाट पारित भएको थियो। साथै सम्माननीय राष्ट्रपतिबाट सम्बोधन मार्फत प्रस्तुत भएको आर्थिक वर्ष 2079-80 को लागि नेपाल सरकारको नीति तथा कार्यक्रममाथि 2079 जेठ 12, 13 र 14 गतेका दिनहरूमा व्यापक रूपमा छलफल भई जेठ 14 गते उक्त नीति तथा कार्यक्रम बहुमतबाट पारित भयो। आगामी चुनावका लागि समानुपातिक निर्वाचन प्रणालीका उम्मेद्वारको बन्द सूची आइतबार बुझाउने कार्यतालिका निर्वाचन आयोगले सार्वजनिक गरिसकेको छ। त्यसै अनुसार शनिबार प्रतिनिधि सभाको कार्यकाल सकिएको हो। प्रतिनिधि सभाको अन्तिम बैठकमा सभामुख सापकोटाले जारी अधिवेशनले गरेका कामको बेहरिस्ता सुनाएका छन्। त्यस्तै 5 वर्ष अघि भएको चुनाव मार्फत गठन भएको संसदले धेरै कानुनहरू निर्माण गरेको र आगामी चुनाव मार्फत गठन हुने संसदले समेत महत्त्वपूर्ण काम गर्ने विश्वास लिएको उनले बताएका छन्। संसदको सफलतामा दलहरूको उच्च समझदारी र सहकारी आवश्यक छ। 11औं अधिवेशनमा उल्लेखनीय कार्य भएको तथ्यले पनि दलहरूबीच उच्च समझदारी बन्दा संसदले गति लिने यथार्थ पुनर्पुष्टि भएको छ। यही समझदारीले सहकार्यमा आधारित राजनीतिक संस्कृतिको विकास र विस्तार आगामी दिनका लागि अनुकरणीय बन्नेछ भन्ने मेरो विश्वास छ। जनताको सार्वभौम सत्ताको अभ्यास गर्ने यो सर्वोच्च थलोको महत्त्व र गरिमा बढाउन सभामा प्रतिनिधित्व गर्ने दल एवं मान्य सदस्यहरूको भूमिका महत्त्वपूर्ण हुन्छ भन्ने यथार्थ हामीले पक्कै महसुस गरेका छौँ। यस अवधिमा जनताले सुम्पिएका गहन जिम्मेवारी वहन गर्न हामी कति सक्षम भयौँ इतिहासले पक्कै समीक्षा गर्नेछ। सभामुख सापकोटाले आगामी संसदले जनपक्षीय काम गर्ने विश्वास व्यक्त गर्दै अहिलेका सबै सांसदहरूलाई शुभकामना समेत दिएका छन्। प्रतिनिधि सभाको कार्यकाल सकिएसँगै सांसदहरूको समेत विदाई भएको छ। ग्लोबल टेलिभिजनका लागि अमृत राज काफ्ले, काठमाडौँ। प्रतिनिधि सभाको 5 वर्षीय कार्यकाल पूरा भएको छ। प्रतिनिधि सभाको पहिलो कार्यकाल कति सफल र कति असफल भन्ने विषयमा सांसदहरूले आफ्नै तर्क पेश गरेका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले निर्वाचनका बेला सत्ता पक्षबाट लतारिएर नचल्न पनि निर्वाचन आयोगलाई चेतावनी दिएका छन् भने सत्ता पक्षले केपी ओली नेतृत्वको पूर्ववर्ती सरकारले अदालतलाई प्रभावमा पार्ने काम गरेको आरोप समेत लगाएका छन्।
प्रतिनिधि सभाको 5 वर्षे कार्यकाल पूरा भएको छ। प्रतिनिधि सभाको पहिलो कार्यकाल कति सफल र कति असफल भन्ने विषयमा सांसदहरूले आफ्नै तर्क पेश गरेका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री समेत रहेका केपी शर्मा ओलीले निर्वाचन आयोगले आगामी मंसिर 4 गते हुने प्रदेशसभा र प्रतिनिधि सभा निर्वाचनलाई निष्पक्ष, स्वतन्त्र र धाँधली रहित ढंगले सम्पन्न गराउने आफ्नो दायित्व पूरा गर्नुपर्ने बताएका छन्। निर्वाचनको यो बेला सत्ता पक्षबाट लतारिएर नचल्न पनि निर्वाचन आयोगलाई ओलीको चेतावनी थियो। निर्वाचन शान्तिपूर्ण वातावरणमा, निर्भय वातावरणमा, निष्पक्ष, स्वतन्त्र र धाँधली रहित ढङ्गले सम्पन्न गरिनुपर्छ। यो निर्वाचन आयोगको कर्तव्य हो। निर्वाचन आयोगलाई म आग्रह गर्न चाहन्छु कि निर्वाचन आयोग सत्ता पक्षबाट लतारिएर नचलोस्, आफ्नो स्वतन्त्र हैसियत, स्वतन्त्र भूमिकालाई प्रभावकारी ढङ्गले अगाडि बढाओस्, म आग्रह गर्न चाहन्छु। सरकारलाई म भन्न चाहन्छु, अब उपरान्त निर्वाचन सञ्चालन गर्ने काम निर्वाचन आयोगले गर्ने हो र सरकारको काम निर्वाचन आयोगलाई निर्वाचन सम्पन्न गर्न सहयोग पुर्याउने काम हो। त्यसकारण हस्तक्षेपकारी भूमिका र निर्वाचनलाई अस्वस्थ ढङ्गले प्रभावित गर्ने भूमिका सरकारले खेल्न मुनासिब हुँदैन, पाउँदैन। त्यतापट्टि म सजग गराउन चाहन्छु। त्यस्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबराको बयानले केपी ओली नेतृत्वको पूर्ववर्ती सरकारले अदालतलाई प्रभाव पार्ने काम गरेको पुष्टि भएको बताए। संसदको पुनर्स्थापना, जनताको भावना र पहल, बहुमत सांसदको निर्णय, नागरिक समाजको पहल र संवैधानिक इजलासको बहुमतको कारणले सम्भव भएको प्रचण्डको भनाइ छ। जनताले सडकबाट, नागरिक र बुद्धिजीवीहरूले आवाज उठाएर फेरि सदन पुनर्जीवित भयो। अदालतले यसलाई पुनर्जीवित गरिदियो। म सबैलाई, आन्दोलनमा सहभागी सबैलाई पनि, सबै नागरिक आन्दोलन र बुद्धिजीवी सबैलाई पनि धन्यवाद भन्न चाहन्छु र हामी सँगै यसलाई सफलतापूर्वक एउटा प्रक्रियाबाट अन्त्य गर्ने र फेरि नयाँ निर्वाचनसँगै नयाँ सदनलाई स्वागत गर्ने ठाउँसम्म ल्याउन सफल भयौँ। त्यस्तै जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले संसदले दोहोर्याएर पारित गरेको नागरिकता सम्बन्धी विधेयकलाई राष्ट्रपतिले प्रमाणीकरण गर्नुको विकल्प नरहेको बताए। अध्यक्ष यादवले सो विधेयक राष्ट्रपतिबाट प्रमाणीकरण नभए मुलुकको संघीय लोकतान्त्रिक गणतन्त्र नै धरापमा पर्ने चेतावनी समेत दिन भ्याए। प्रतिनिधि सभाको 5 वर्षे कार्यकाल सन्तोषजनक नरहेको यादवको टिप्पणी छ। केही साथीहरू भुलभुलै यहाँ पर्नु हो, त्यो हुनेवाला थिएन र भएन। तर त्यही अध्यादेश जारी गर्दा सम्मान्य राष्ट्रपतिज्यूबाट अध्यादेश प्रमाणित हुन्छ एकैछिनमा। त्यही अध्यादेश, सेम ल्याङ्ग्वेज, सेम वर्ड, सेम संसदबाट 2 पटकसम्म पारित भइसक्दा, एक पटक पारित हुँदा फिर्ता हुने, दोस्रो पटक चाहिँ के भन्दाखेरि दुवै सदनको बहुमतले पारित गरेपछि त्यो स्वतः ऐनको रूप निर्धारण गर्ने अन्तर्राष्ट्रिय प्र्याक्टिसहरू छ। तर नेपालमा किन भएन? सरकारले सोच्नु पर्दछ। यसरी सांसदहरूले आफ्नै तरिकाले 5 वर्षको अवधिलाई समीक्षा गरे पनि संविधान र संघीयताको मर्म अनुसार सोचे जस्तो भने देखिएको छैन। 5 वर्षीय कार्यकालमा 2 वर्ष संसद विघटन, लामो समयसम्म संसद अवरोध, महत्वपूर्ण विधेयकहरू पारित हुन नसक्नु भने यो संसदको कार्यकालका अधुरा काम रहे। ग्लोबल टेलिभिजनका लागि वसुधा केसी, काठमाडौँ। प्रतिनिधि सभाको कार्यकाल आज मध्यरातबाट सकिँदैछ। मुलुक संघीयतामा गएपछिको पहिलो प्रतिनिधि सभा 5 वर्ष त टिक्यो, तर विगत जस्तै सत्ता परिवर्तनको खेलमा भने अल्झिरह्यो। आयु नपुग्दै 2 पटक विघटन भएको संसद सर्वोच्च अदालतले पुनर्स्थापना गरेको थियो। तर पनि यो संसदले 2 वटा सरकार बनायो, सँगै अमेरिकी सहयोग परियोजना MCC समेत पारित गर्यो। त्यस्तै नागरिकता विधेयक समेत संसदले पारित गरेको छ। यो 5 वर्षको अवधिमा संसदबाट अरू के भए त? 2072 सालको संविधानमा टेकेर मुलुक संघीयतामा प्रवेश गरेपछि 2074 सालमा प्रतिनिधि सभाको निर्वाचन भयो। 2 चरणमा भएको उक्त निर्वाचनले 275 जना संघीय सांसदलाई प्रतिनिधि सभामा पठायो।
जनताले 165 जनालाई प्रत्यक्ष भोट हालेर संसद पठाए भने 110 जना समानुपातिक सांसदको हैसियतले संसदमा पुगे। प्रत्यक्ष र समानुपातिक गरी 275 जना सांसदबाट 2075 साल फागुन 3 गते तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपाबाट प्रधानमन्त्रीका रूपमा केपी शर्मा ओली नियुक्त भए। ओली प्रधानमन्त्री रहेको सरकारले लिपुलेक लिम्पियाधुरा सहितको चुच्चे नक्सा संसदबाट पारित गर्नु नै ठूलो सफलताका रूपमा रह्यो। बहुमत सहित प्रधानमन्त्री भएका ओलीले पार्टीभित्र आन्तरिक सङ्घर्ष चुलिएको भन्दै संसद स्थापनाको 3 वर्षमै संसदको हत्या गर्ने प्रयास गरे। 2077 सालको पुस 5 गते उनले संसदलाई विघटन गरे, जसको असरले 2077 फागुन 23 मा एमाले र माओवादी मिलेर बनेको नेकपा पार्टी फुट्यो। 77 पुस 5 मा संविधान विपरीत संसद विघटन गरेको भन्दै प्रधानमन्त्री ओलीको निर्णयलाई सर्वोच्च अदालतले बदर गर्दै फागुन 11 मा संसद पुनर्स्थापना गर्यो। सर्वोच्चको फैसलाबाट असन्तुष्ट बनेका ओलीले 2078 को जेठ 8 गते दोस्रो पटक संसद विघटन गरे। तर ओलीको उक्त कदमलाई पनि सर्वोच्च अदालतले असंवैधानिक रहेको ठहर गर्दै 78 असार 28 मा संसदलाई पुनर्स्थापना गर्यो। संसद पुनर्स्थापनाको भोलिपल्ट अर्थात् असार 29 मा तत्कालीन समयको प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस, नेकपा माओवादी, एमालेबाट फुटेको एकीकृत समाजवादी र अन्य 5 दल मिलेर शेरबहादुर देउवाको नेतृत्वमा नयाँ सरकार गठन भयो। त्यति बेला संसदमा भइरहेको उतार चढावले झण्डै 2/3 ल्याएर प्रधानमन्त्री बनेका ओलीलाई प्रमुख प्रतिपक्षी दलको नेतामा सीमित बनायो भने प्रमुख प्रतिपक्षी दलका नेता देउवालाई प्रधानमन्त्री बनायो। संसद पुनर्स्थापनापछि 5औं पटक प्रधानमन्त्री भएर देउवाले अहिले देश हाँकिरहेका छन्। उनको कार्यकालमा पनि संसदमा अनेक विषयले चर्चा पायो। अमेरिकी सहयोग परियोजना एमसीसी उनको कार्यकालमा विवादितसँगै चर्चामा रह्यो। विरोधका बीच 2078 फागुन 15 मा 11 बुँदे व्याख्यात्मक घोषणा सहित एमसीसी बहुमतले पारित भयो। त्यसपछि लगत्तै अमेरिकासँगको अर्को सम्झौता एसपीपीले पनि राजनीतिक हलचल पैदा गर्यो। यद्यपि त्यसमा सहमति भने जुट्न सकेन र फिर्ता गर्ने निर्णय भयो। अर्कोतर्फ देउवाकै पालामा नागरिकता विधेयक पनि संसदमा बढी बहसको विषय बन्यो। राज्य व्यवस्था समितिले 4 वर्ष लगाएर पास गरेको नागरिकता विधेयकलाई देउवा नेतृत्वको सरकारले खारेज गर्दै नयाँ विधेयक संसदमा दर्ता गर्यो र बहुमतले पारित समेत भयो। तर राष्ट्रपतिले प्रमाणीकरण नगरी पुनः संसदमा फर्किए पनि हुबहु पुनः पारित गर्दै अहिले राष्ट्रपति कार्यालयमा प्रमाणीकरणको पर्खाइमा छ। एमाले प्रतिपक्षमा पुगेसँगै 9 महिना संसद अवरोध गरेको घटना इतिहासमै दर्ज भयो भने गैर सांसदलाई मन्त्री अर्थमन्त्रीको सीसीटीभी फुटेज प्रकरण पनि संसदमा विवादको प्रमुख विषय बन्यो। यसरी हेर्दा 5 वर्षमा संसदभित्र र बाहिर संहिता कार्यान्वयन, कानुनको निर्माण, विभिन्न विधेयक निर्माण, चुच्चे नक्सा, एमसीसी, स्थानीय निर्वाचन र नागरिकता विधेयक जस्ता काम नै भए भने विवादका 9 घटना पनि देखिए। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथमा विनोद विक्रम भण्डारी र कैलाश कठायत, काठमाडौँ। अब पालो ग्लोबल भोइसको। प्रमाणीकरणका लागि राष्ट्रपति कार्यालय पुगेको नागरिकता विधेयकलाई राष्ट्रपति विद्यादेवी भण्डारीले के गर्लिन् भन्ने विषयलाई अहिले चासोका साथ हेरिएको छ। राष्ट्रपति कार्यालयमा अड्किएको विधेयकको पक्ष र विपक्षमा अहिले प्रदर्शन भइरहेका बेला आजको ग्लोबल भोइसमा हामीले सोधेका छौं, नागरिकता विधेयकलाई राष्ट्रपतिले के गर्नु पर्ला? यस्तो हेर्नुस्, कुरा सुन्नुस्, के छ भन्दाखेरि जुन राष्ट्रपतिले गर्नु भएको छ देशको लागि र नेपाली जनताको लागि उहाँले गर्नुभएको छ। उहाँ पनि त महिला हो नि, हैन? तर उहाँ महिला भएर पनि उहाँले महिलाको लागि रोक्यो भनेर जुन एउटा चाहिँ कुराहरू बाहिर पनि निस्किरहेको छ, यो होइन, वास्तविकता होइन। किनभने उहाँ सर्वोपरि हो, 1 नम्बर नेपाली हो, हैन? किन भन्दाखेरि राष्ट्रपति भनेको देशको एउटा प्रमुख व्यक्ति हुन्, 1 नम्बर व्यक्ति हुन्, प्रथम व्यक्ति हो जसले चाहिँ देशको लागि, देशका जनताका लागि हेर्नै पर्छ र कानुन सम्बद्ध भएर चाहिँ उहाँले जानुपर्ने हुन्छ। जसले उहाँले गरेका कुराहरू मेरो विचारमा सही छ। जस्तो देशलाई हित हुने कुराहरू हुनु पर्यो, होइन? पहिलो कुरा त अब राष्ट्रपतिज्यूले पनि अब देशलाई हित गर्ने काममै उहाँले चाहिँ फिर्ता पठाउनु भएको थियो।
र यो संसदमा छलफल भएर चाहिँ अगाडि बढ्नुपर्ने कुरा हो। तर चाहिँ संसदमा छलफल नभइकन त्यसरी फिर्ता सेम हुबहु यसरी गर्नु भनेको एउटा गलत हो भन्ने चाहिँ मलाई लाग्छ। 10-12 बुँदाहरू समेटेर जो पठाएको थियो त्यो प्रतिनिधि सभा राष्ट्रिय सभामा त्यसको छलफल हुनुपर्थ्यो। त्यो छलफल नगरे नै सिधै फेरि त्यो अब गठबन्धनको भनौँ कि बहुमिचाइको भनौँ कि अब आउँदो चुनावको लागि मध्यनजर गरेर फेरि स्वत फर्काएको छ। सायद अब राष्ट्रपतिले त्यो अनिवार्य गर्नै पर्ने भन्ने प्रावधान छ होइन, हामीले जानेअनुसार। अब त्यसको विज्ञहरूलाई थाहा होला यो कुरा सम्बन्धी। तर जतिसम्म लाग्छ मलाई यो नागरिकता विधेयक चाहिँ सच्याउनुपर्छ। हामीले जानेका छौँ, बुझेका छौँ यो नागरिकताले गर्दा होइन, त्यो सिक्किम अनि त्यो फिजी देशहरू कति अप्ठ्यारो परेका थियो नागरिकताले गर्दा होइन। यो विशेष गरेर समस्या त सबै ठाउँमा छ हेर्नु, विशेष गरी 2 नम्बर प्रदेशमा यो अनि बढी खुला सिमाना भएको भएर होइन त्यो समस्या सबैले नागरिकता देऊ नदेऊ भन्नेको होइन, हरेक नेपालीलाई नागरिकता दिनुपर्छ। तर यो नागरिकता सम्बन्धी अलिक कडा नियम बनाउनुपर्छ। यो चाहिँ तपाईँको विदेशी नेपालभित्र भित्राउने विधेयक हो होइन। यो विदेशीकै चालबाट पास गर्नुपर्छ भनेको हो यो, किनभने जम्मा यो सानो देश 3 करोड जनसङ्ख्या भएको देशमा त्यस्तो विधेयक पास गरेर तपाईँको 50 लाख होइन करोडौँ विदेशी मान्छे भित्रिन्छ होइन। त्यसको एउटा नीति हुन्छ, नागरिकको नीति, वंशज र अर्को के भन्छ अङ्गीकृत होइन। अब अङ्गीकृत नागरिक दिनुपर्ने भन्नेमा त्यो त्यस्तो किसिमको त्यो तपाईँको प्रश्न चाहिँ छैन। नागरिक भनेको एउटा सबैको जनचासोको विषय रहेको छ। जनचासोको विषयमा दलहरूले एउटा उचित निर्णय र उचित निकासको रूपमा अगाडि बढ्नुपर्छ भन्ने कुरो मलाई लाग्छ। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहको चर्चा अहिले जताततै छ। मेयरमा निर्वाचित भएपछि एकपछि अर्को लोकप्रिय काम गरेपछि शाहको चर्चा चुलिएको हो। तर एमालेका केही नेताहरूले भने शाहको आलोचना गरिरहेका छन्। तर सत्तारूढ नेपाली कांग्रेस सहितका दलका शीर्ष नेताहरूले समेत खुलेरै उनको चर्चा गर्न थालेका छन्। पछिल्लो समय काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनको चर्चा यत्र तत्र छ। महानगरभित्र बनेका अनाधिकृत संरचनामा डोजर चलाउने अभियानले उनको चर्चाको ढोका खोलिदिएको हो। मेयर शाहले डोजर अभियानमा अनाधिकृत रूपमा बनाइएका ठूला घरानाको संरचना नै भत्काइदिएका छन्, जसका उदाहरण हुन् काठमाडौँ मल, अल्फा भिटा आरभी कम्प्लेक्स। त्यति मात्र होइन, पछिल्लो समय टुकुचा खोलाको उत्खनन एवं खोजी कार्य सुरु गरेका बालेनले थप चर्चा बटुल्न सफल भएका छन्। स्वतन्त्रबाट विजयी भएका बालेनले विभिन्न राजनीतिक दलबाट उम्मेदवारी दिएर काम गर्न नसकेका अन्य स्थानीय तहका उम्मेदवारहरूलाई समेत उनले ठूलै पाठ सिकाएका छन्। विभिन्न राजनीतिक दलका शीर्ष नेताले समेत उनको खुलेरै तारिफ गरेका छन्। उनको तारिफ गर्ने कांग्रेसका शीर्ष नेता हुन् रामचन्द्र पौडेल र केन्द्रीय सदस्य शशाङ्क कोइराला। उनीहरूले बालेनको प्रशंसा खुलेरै गरेका छन्। युवाहरू छन्, जोश र जाँगर छ, काम राम्रो गरे भने त सबैले वाह वाह भनिहाल्छन् नि। फोटोमा देखिए जस्ता कयौं सार्वजनिक पोखरी, पाटी र पौवा अतिक्रमणमा परेको भन्दै ऐतिहासिक सम्पदा र सार्वजनिक सम्पत्तिको संरक्षण गर्नु सबैको कर्तव्य भएको समेत बताएका छन्। उनले बालेन शाहले थालेको संरक्षण अभियान स्वागत योग्य भएको भन्दै आफ्नो पूर्ण सहयोग रहेको समेत बताए। बालेनको कामलाई पूर्व शहरी विकास मन्त्री रामकुमारी झाँक्रीले समेत समर्थन गरेकी थिइन्। तर एमाले नेता महेश बस्नेतले भने बालेन्द्र शाहको आलोचना गर्ने गरेका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय खड्काका साथमा अभिषेक सापकोटा, काठमाडौँ। हेम्स हस्पिटलले प्रसुति तथा स्त्री रोग चिकित्सकहरूलाई मिनिमल एक्सेस सर्जरीको तालिम दिएको छ। मिनिमल एक्सेस सर्जरी इन गाइनोकोलोजी नाम दिएको एक दिने तालिममा प्रसुति तथा स्त्री रोगका विशेषज्ञका रूपमा कार्यरत चिकित्सकहरूको सहभागिता रहेको थियो। काठमाडौँको धुम्बाराहीमा रहेको हेम्स हस्पिटलले प्रसुति तथा स्त्री रोगको क्षेत्रमा काम गर्ने देशभरका चिकित्सकहरूलाई मिनिमल एक्सेस सर्जरी तालिम दिएको छ। प्राध्यापक डाक्टर पदमराज पन्त नेतृत्वको टोलीले चिकित्सकहरूलाई तालिम दिएको हो। प्राध्यापक डाक्टर भोला रिजालले सहभागी चिकित्सकहरूलाई ल्याप्रोस्कोपी विधिबाट गाइनोकोलोजीमा गरिने विभिन्न प्रकारका अपरेसन विधिहरूको बारेमा जानकारी गराएका थिए। अहिलेको परिवेशमा गुणस्तरीय विश्वसनीय आधुनिक चिकित्सा पद्धति अवलम्बन गर्न सहयोग पुग्ने गरी चिकित्सकहरूलाई तालिम दिएको हेम्स हस्पिटलले जनाएको छ।
सिकाइ चाहिँ अलिकति लामो हुन्छ यो ल्याप्रोस्कोपी सर्जरी यो चाहिँ धेरै जसो इक्विपमेन्ट डिपेन्डेन्ट हुने भएको हुनाले र यसलाई इक्विपमेन्ट पनि चाहिन्छ र त्यो अनुसारको सिकाइ पनि लामो भएको हुनाले र डाक्टर साहबहरूलाई चाहिँ हामीले नेपालमै एउटा ट्रेनिङ गराएर जसले गर्दा उहाँहरूलाई चाहिँ बाहिर जान नपर्ने र त्यस खर्च पनि बच्ने र सजिलो हुने भएको हुनाले अब हामीले आगामी दिनहरूमा हामीले सिकेका कुराहरू चाहिँ नेपालका गाइनोकोलोजी सम्बन्धी डाक्टरहरूलाई सिकाएर यसमा चाहिँ हामीले गुणस्तरीय सेवाको लागि अगाडि बढाउनलाई चाहिँ हामी लागेका छौँ। तालिमले स्त्री तथा प्रसुति रोगका क्षेत्रमा काम गर्ने चिकित्सकलाई प्रेरणा मिल्ने हस्पिटलले विश्वास लिएको छ। अस्पतालले आगामी दिनमा पनि यो तालिमलाई निरन्तरता दिने बताएको छ। अस्पतालका अध्यक्ष डाक्टर आरएस भण्डारी, प्रबन्ध निर्देशक ज्योतिन्द्र शर्मा लगायतका अस्पताल प्रशासनले चिकित्सा क्षेत्रमा सघाउ पुग्ने गरी अन्य कार्यक्रममा पनि जोड दिने बताएका छन्। र यो चाहिँ पहिलो हामीले नेपालमा प्राइभेट हस्पिटलमा हामीले पहिलो नै कार्यक्रम अर्गनाइज गरेको अवस्था हो र यसपछि हामीले अब यसबाट अब आगामी दिनहरूमा चाहिँ यसलाई हामीले एउटा ट्रेनिङ साइटको रूपमा पनि हामीले डेभलप गर्ने प्लान गरेका छौँ। अस्पतालले आगामी दिनहरूमा ल्याप्रोस्कोपी तालिम साइटका रूपमा एक्सेस सर्जरी इन गाइनाकोलोजीलाई विकास गर्ने बताएको छ। निजी क्षेत्रबाट सञ्चालित भए पनि हस्पिटलले समय समयमा सामाजिक क्षेत्रमा यस्तै काम गर्दै आइरहेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय खड्काका साथमा कैलाश कठायत, काठमाडौँ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले स्थानीय तहहरूलाई बजार अनुगमन गर्न आग्रह गर्नुभएको छ। शनिबार खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले थापाथलीमा स्थापना गरेको चाडबाड लक्षित सुपथ मूल्य पसलको उद्घाटन गर्दै मन्त्री बडुले स्थानीय तहहरूलाई प्रभावकारी रूपमा बजार अनुगमन गर्न आग्रह गर्नुभएको हो। उहाँले दशैं, तिहार, छठ लगायतका चाडबाडहरू आइरहेको र चाडपर्वहरूको बेलामा बजारमा अस्वाभाविक रूपमा मूल्य वृद्धि हुने भएकाले तिनै तहको सरकारले बजार अनुगमन गर्नुपर्ने बताउनुभयो। मन्त्री बडुले खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडलाई आफ्नो सम्पत्तिको यथार्थ अभिलेखीकरण राख्न समेत निर्देशन दिनुभयो। ठाउँमा आइसकेपछि यसको सम्पत्ति धेरै बढ्याछ, भौतिक सम्पत्ति धेरै बढ्याछ, तर त्यसको क्यास सम्पत्तिमा तपाईहरु रूपान्तरण गरेर त्यसको व्यापारिक लाभ लिन सक्ने योजना तयार गर्नुस्। त्यसको सही ढंगको अभिलेखीकरण पनि हुन सकिरहेको अवस्था होइन भन्ने सुनिरहेको छु। यसलाई छिटोभन्दा छिटो तपाईहरु यसलाई अभिलेखीकरण गर्नुस् र यो सम्पत्तिको सदुपयोग हामीले जनताको सेवामा सस्तो सेवा दिन सकौं र त्यसले सस्तो सेवा दिँदा धेरै ठुलो भोल्युममा दियो भने नफा पनि कमाउनुहुन्छ। त्यसकारण यसको भोल्युम बढाउनुस्, मेरो आग्रह यो हो। मन्त्री बडुले चाडपर्व लक्षित सुपथ मूल्य पसलमा बिक्री वितरण गर्ने खाद्य वस्तुको संख्या र सहुलियत बढाएको बताउनुभयो। दशैं, तिहार, छठ जस्ता मुख्य चाडपर्व लक्षित सहुलियत पसल आजदेखि सञ्चालनमा आएका छन्। शनिबारदेखि खुलेका सहुलियत पसल आउँदो कार्तिक 15 गतेसम्म चल्नेछन्। खाद्य व्यवस्था तथा व्यापार कम्पनीका अनुसार यी सुपथ पसलमा चिनी र घिउ बाहेक खाद्यान्न तथा दुग्धजन्य वस्तुको बिक्री वितरण हुनेछ। साल ट्रेडिङ र दुग्ध विकास संस्थान डीडीसीबाट एकीकृत रूपमा सुपथ मूल्य पसल सञ्चालन गरिएको खाद्य व्यवस्था तथा व्यापार कम्पनीले जनाएको छ। काठमाडौँ उपत्यकामा कम्पनीका शाखा रामशाहपथ, थापाथली, सूर्यविनायक र नखुमा सहुलियत उपलब्ध हुनेछ। सहुलियत पसलमा बिक्री हुने खाद्य सामग्रीमा 2 रुपैयाँदेखि 50 रुपैयाँसम्म छुट हुनेछ। चामल, दाल, चिउरा, आटा, कर्णाली प्रदेशका गेडागुडी लगायतमा प्रति किलो 7 रुपैयाँ छुट दिने कम्पनीका सूचना अधिकारी शर्मिला नेउपाने सुवेदीले जानकारी दिनुभयो। साल ट्रेडिङले नुनमा प्रति केजी 2 रुपैयाँ छुट दिने भएको छ। त्यस्तै दुग्ध विकास संस्थान डीडीसीले दशैं, तिहार, छठमा घिउमा प्रति लिटर 50 रुपैयाँ, चीजमा प्रति किलो 20 रुपैयाँ, पनिरमा 20 रुपैयाँ र दहीमा प्रति लिटर 10 रुपैयाँ छुट दिने डीडीसीका महाप्रबन्धक सञ्जीव झाले बताउनुभयो। कम्पनीले दशैंका लागि झण्डै 3000 खसी बोका र च्याङ्ग्रा ल्याउने तयारी पनि गरेको छ। अब इन्टरनेशनल न्यूज। रुसका राष्ट्रपति भ्लादिमिर पुतिनले युक्रेनको
युक्रेनको प्रति आक्रमक गतिविधिले रुसको योजनामा कुनै प्रभाव नपर्ने दावी गरेका छन्। युक्रेनले पछिल्ला केही दिनमा रुसले कब्जा गरेका क्षेत्रमा प्रति आक्रमण गरिरहेको बेला रुसी राष्ट्रपति पुतिनले पहिलो पटक सार्वजनिक रूपमा यस्तो टिप्पणी गरेका हुन्। युक्रेनी सैनिकले पछिल्लो 6 दिनमा उत्तरपूर्वी खार्किव क्षेत्रमा रुसको कब्जामा रहेको मध्ये 8000 वर्ग किलोमिटर क्षेत्र नियन्त्रणमा लिएको बताएको छ। तर पुतिनले भने आफूलाई कुनै हतार नरहेको बताएका छन्। उनले डोनबास क्षेत्रमा रुसी आक्रमण जारी रहने समेत उल्लेख गरेका छन्। रुसले अहिलेसम्म आफ्ना सैनिक पूर्ण क्षमतामा तैनात नगरेको पुतिनको दाबी छ। डोनबास क्षेत्रमा रुसले आक्रमण केन्द्रित गर्दै आएको छ र त्यहाँ रहेका रुसी भाषीको रक्षाका लागि वा आत्महत्याबाट जोगाउनका लागि आफूहरूले आक्रमण गरिरहेको पुतिनले दाबी गर्दै आएका छन्। डोनबासको केही क्षेत्र रुसको साथ पाएका पृथकतावादीको कब्जामा रहेको छ। अब स्पोर्ट्स न्यूज। भारतमाथिको ऐतिहासिक जितपछि नेपाल काठमाडौँमा जारी 6औं संस्करणको साफ महिला फुटबल च्याम्पियनशिपको फाइनलमा प्रवेश गरेको छ। विगतका संस्करणको विजेता भारतमाथि 1-0 को रोमाञ्चक जितसहित उपाधि नजिक पुग्दा नेपालले बंगलादेश प्रतिद्वन्दी पाएको छ। फाइनलमा प्रवेश गर्दा नेपाल भने 5औं पटक फाइनल प्रवेश गरेको हो। 2016 को संस्करणमा सेमी फाइनलबाटै बाहिरिएको नेपाल अन्य संस्करणमा भने उपविजेतामा सीमित हुँदै आएको छ। सोमबार हुने फाइनल खेलबाट नेपाली टोली घरेलु भूमिमा आयोजना हुन लागेको प्रतियोगिताको उपाधि उचाल्ने लक्ष्यमा हुनेछ। उता नेपाली टोलीका केही अनुभवी र राम्रा खेलाडीमा डेङ्गीको समस्या देखिएको छ। साथै बंगलादेशले जारी प्रतियोगितामा गरेको प्रदर्शनको आधारमा नेपालभन्दा समीकरणको हिसाबमा बलियो देखिएको छ। बंगलादेशले समूह चरणको पहिलो खेलमा मालदिप्समाथि 3-0 को जित निकाल्दै प्रतियोगितामा विजयी सुरुवात गर्दा दोस्रो खेलमा पाकिस्तानमाथि 6-0 को फराकिलो जित निकालेको थियो। यस्तै तेस्रो खेलमा भारतमाथि 3-0 को जित निकालेको बंगलादेशले सेमी फाइनलमा भुटानमाथि 8-0 को फराकिलो जित दर्ता गरेको थियो। बंगलादेशले 4 खेलमा कुल 20 गोल गरेको छ। बंगलादेशकी सबिना खातुनले जारी प्रतियोगितामा सर्वाधिक 8 गोल गर्दा बंगलादेशका लागि 4 गोल गर्ने मोसामत सिरात जहान सोपानको दोस्रो नम्बरमा रहेकी छिन्। उता बंगलादेशसँग भेट पक्का गरेको नेपालले पहिलो खेलमा भुटान विरुद्ध 4-0, दोस्रो खेलमा श्रीलङ्का विरुद्ध 6-0 र सेमी फाइनलमा भारत विरुद्ध 1-0 को जित निकालेको छ। नेपालले 3 खेल खेल्दा 11 गोल गर्न सफल भएको छ। ग्लोबल टेलिभिजनका लागि अभिषेक सापकोटाको रिपोर्ट। ग्लोबल न्यूजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। प्रतिनिधि सभाको कार्यकाल आज मध्यरातबाट सकिँदै आगामी संसदले जनपक्षीय काम गर्ने सभामुख सापकोटाको विश्वास। आम निर्वाचन निष्पक्ष बनाउन एमाले अध्यक्ष ओलीको आयोगलाई आग्रह। संसदको 5 वर्षीय कार्यकाल बारे नेताहरूको आफ्नै तर्क। सर्वोच्च अदालतले परमादेशबाट संसद पुनर्स्थापना गरेर न्याय गरेको प्रधानमन्त्री देउबाको भनाई। परराष्ट्र सम्बन्धमा पनि सुधार गरेको उल्लेख। आजदेखि काठमाडौँका सार्वजनिक स्थलमा धूम्रपान गर्न निषेध। धूम्रपानजन्य पदार्थले जनस्वास्थ्यमा गम्भीर असर पारेको निष्कर्ष। र युक्रेनको आक्रमक गतिविधिले रुसको योजनामा प्रभाव नपर्ने राष्ट्रपति पुतिनको भनाई। डोनबास क्षेत्रमा आक्रमण जारी रहने उल्लेख। ग्लोबल न्यूज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।